Swastik tutorial or follow now. नमस्ते म विवश सम्पूर्ण स्वागत छ मेरो युट्युब च्यानल स्वस्तिक ट्युटोरियलमा। आज चाहिँ म हजुरहरूलाई प्रोडक्टको ओपनिङ कसरी हाल्ने भन्ने बारेमा भन्दैछु। सफल प्रोडक्टको ओपनिङ हाल्नलाई हजुरले मास्टरमा जानुपर्ने हुन्छ। मास्टरमा गएर हामीले ओपनिङ ब्यालेन्समा गएर तपाईको प्रोडक्टमा जान सक्नुहुन्छ हजुरले। यहाँ हेरेर भेट्नुहुन्छ प्रोडक्ट त मैले प्रोडक्ट हामी कसरी क्रिएट गर्ने भनेर मैले पहिलाको भिडियोमा हालेको छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ हजुरले। र अहिलेकोमा चाहिँ मैले यो प्रोडक्ट बनाइसकेपछि हामीले प्रोडक्टको ओपनिङ कसरी हाल्ने, जस्तै अब तपाईहरुको प्रिभियस इयरमा जति हामीले काम गर्दै गएर हुन्छ त्यो प्रोडक्टको अब स्टक बाँकी रहेको स्टकलाई चाहिँ हामीले यो इयरमा चाहिँ कसरी चढाउने भन्ने बारेमा हो। फर्स्ट अफ अल यसले हामीले प्रोडक्ट सिलेक्ट गर्नु पर्यो, जस्तै कुन प्रोडक्टमा हामीले ओपनिङ हाल्न लाग्यो भनेर। हामीले जस्तै आइफोन भन्ने प्रोडक्ट आइफोन 8 लाई मैले अब प्रोडक्ट हाल्नलाई हजुरले यहाँ न्यू एडिट र डिलिटको अप्सन भेट्नुहुन्छ हजुरले। मैले न्यू क्रिएट गरेँ हजुरको। अब हजुरको हाम्रो यहाँ क्लास छ भने क्लास गर्ने चाहिन्छ भने क्लास छैन भने तपाईले डेटलाई इन्टर गोडाउन छ भने गोडाउन पनि एफ1 नच्नुहुन्छ हजुरले। स्टक इज नट अवेलेबल इन गोडाउन। यदि गोडाउन छ भने तपाईले यहाँ ट्याग गर्नुपर्ने हुन्छ, यदि छैन भने हजुरले ब्ल्याङ्क छोडेर अगाडि बढ्दा हुन्छ हजुरले। इन्टर गर्यो। अब यसमा चाहिँ मैले ब्याच वाइज प्रोडक्ट बनाएको थिएँ हजुरको। एउटा ब्याच नन ब्याच र एउटा ब्याचमा हजुरको हालेर देखाउँछु। फर्स्ट अफ अल मैले आइफोन 8 10 लाई मैले ब्याच नभएको प्रोडक्ट हालेँ, न्यू गरेँ, मैले इन्टर गरेँ। अब अल्टर क्वान्टिटी छ कि छैन, अल्टर क्वान्टिटी छ भने तपाईले अल्टर क्वान्टिटी हाल्नु पर्यो, हैन भने 20 सम्म छ भने तपाईले क्वान्टिटीमा छ भने क्वान्टिटीमा हाल्नुहुन्छ हजुर। यसमा अल्टर क्वान्टिटी छ मेरो, मैले 5 हाल्दिए र मैले 1500 को दरले 150 आयो मेरो क्वान्टिटी हैन, किनकि मैले एउटा क्वान्टिटीमा 30 हालेको थिएँ हैन, त्यही भएर मैले इन्टर गरेँ। अब रेट हाल्ने, रेट अब तपाईको क्लोजिङ रेट प्रिभियसमा त्यो प्राइस त्यो क्वान्टिटीको आइफोन 10 को कति थियो क्लोजिङ रेट हैन, त्यसकै हाल्दिनु हजुरले। एउटाको मात्र हाल्ने रहेछ अनि तपाईको मल्टिप्लाई गरेर यसमा देखिहाल्छ हजुरको। मैले इन्टर गरेँ। यसरी मैले प्रोडक्ट ओपनिङ हालेँ। अब 150 वटा क्वान्टिटी हालेँ मैले। अब यसलाई मैले एडिट गर्नु पर्यो भने तपाईले यहाँबाट फेरि एडिट गर्न सक्नुहुन्छ। मास्टरमा गयो, ओपनिङ ब्यालेन्समा गयो, प्रोडक्टमा गयो। अब जस्तो मलाई जुन यसलाई फर्स्ट कल एडिट गर्न छ भने यहाँबाट एडिट गर्ने अनि तपाईले यसरी यहाँ क्वान्टिटी चेन्ज गरेर एडिट गर्न सक्नुहुन्छ। र मैले ओपनिङ त हालेँ। अब ओपनिङ क्वान्टिटी हेर्नु पर्यो हैन, ओपनिङ क्वान्टिटी अब मैले हालेँ तर ओपनिङमा छ देख्दैन हेर्नको लागि हजुरले इन्भेन्टरीमा जानुस्। इन्भेन्टरीमा गएर लिस्टिङ अफ मास्टरमा छ उसको, यहाँनिर प्रोडक्ट ओपनिङ भन्ने अप्सन छ, यहाँनिर क्लिक गर्नुभयो भने ओके गर्यो, हाम्रो प्रोडक्टको ओपनिङ आइफोन भन्ने हाम्रो अब 150 वटा क्वान्टिटी छ हामीसँग भन्ने देखियो, हाम्रो रेट पनि देखियो र भ्यालुस पनि देखियो हाम्रो। अब हामीले यही तपाईको अब अर्को ठाउँबाट इन्भेन्टरीबाट हेर्न सक्नुहुन्छ। मिड लिस्टिङ इन्भेन्टरीमा तपाईको मेटेरियल्स इन आउट छ हजुरको। मेटेरियल्स इन आउटमा तपाईको स्टक लेजर पनि छ, स्टक लेजर विथ भ्यालु छ। हजुरले भ्यालु चाहिन्छ भने भ्यालुमा स्टक लेजर विथ भ्यालु गरेर हेर्न पर्ने हुन्छ हजुरले। यदि हैन मलाई स्टक मात्र भए पुग्छ भने स्टक लेजर हेर्दा हुन्छ हजुरले। यसलाई इन्टर गर्यो। समरीमा हेर्ने हो भने तपाईले समरी क्लिक गर्ने, हैन भने नर्मल हेर्दा हुन्छ हजुरले। क्लिक गरेँ मैले ओके। यसरी हाम्रो आइफोन 10 भन्ने प्रोडक्ट छ, ओपनिङ 150 वटा छ, डेलिभरी छैन र हाम्रो ब्यालेन्स यसरी आयो हैन। लास्ट क्वान्टिटी हाम्रो क्लोजिङ क्वान्टिटी भनेको हाम्रो 150 वटा भयो। अब यही रिपोर्ट हामीले अब समरी हेर्न चाहन्छौँ भने यहाँ समरीमा क्लिक गरिदिने, ओके गरिदिने र प्रोडक्ट सिलेक्ट गर्ने र ओके गर्ने। यसरी हजुरको ओपनिङ भयो, रिसिभ भयो, डेलिभरी भयो र क्लोजिङ आयो हजुरको। यसरी चाहिँ हामीले प्रोडक्टको ओपनिङ हाल्न र हेर्न सक्छौँ हैन। अझ तपाईहरुको ब्याच वाइज पनि हामीले हेरिहालौँ। प्रोडक्टमा गयो, ओपनिङ ब्यालेन्समा गयो, प्रोडक्टमा गयो। जस्तै हाम्रो 8 भन्ने आइफोन 8 भन्ने चाहिँ हामीले मैले ब्याच वाइज क्रिएट गरेको छ, त्यो फेरि यसलाई न्यू गर्यौँ ओपनिङ हाल्नलाई र हामीले ब्याच बनायौँ। जस्तो ब्याचको नाम राख्यौँ भने BA-001 राख्यौँ मैले। ब्याचको नाम राख्नु हुन्छ हजुरले। र मलाई अब यो डेट चाहिँ मोडिफाइड डेट चाहिएन मलाई, सिर्फ एक्सपायरी डेट चाहिएन। अब यसको डेट छ हाम्रो 1 महिनाको मात्र राखेँ मैले। जस्तो मैले हुन्छ नि अब 6 महिनाको जस्तो राखेँ हैन। 3106 राखेँ मैले, 2080 राखेँ मैले।
यतिको छैन जस्तो होइन चैत महिनाको 12 30 12 2022 2080 अनि मैले डेटमा अब मलाई अलिक केही पनि थाहा छैन अल्टर क्वान्टिटी कति छ मसँग मसँग 5 वटा छ अरे र एक्सपिरियन्स क्वान्टिटी छ भयो र मैले अब रेट चाहिन्छ भने रेट राखिदिनु हजुरले चाहिँदैन भने तपाईँले ब्ल्याङ्कसँग सुन्छ हजुरले इन्टर गर्नु र हामीले दुइटै प्रोडक्टको पनि हाल्यो अब हेर्नु पर्यो हामीलाई हामीले इन्भेन्ट्रीमा गयौँ लिस्टिङ अफ मास्टरमा गयौँ प्रोडक्ट ओपनिङमा गयौँ र ओके यसरी हाम्रो प्रोडक्टको ओपनिङ देखियो आइफोन 10 हामीसँग एक्सपिरियन्स छ आइफोन 8 हामीले भर्खरै एक्सपिरियन्स हालेर हामीसँग टोटल क्वान्टिटी भनेको 300 बाँकी भयो अब यो रिपोर्ट हामीले अर्को ठाउँबाट हेर्नु है इन्भेन्ट्रीमा गयौँ मेटेरियल्स इनआउट गयौँ स्टकले इनआउट गयौँ स्टकले चाहिँ भ्यालुमा गयौँ र हामीले समरीमा क्लिक गरेर ओके गऱ्यौँ ट्यागल गऱ्यौँ यसरी हाम्रो आइफोन 8 र 10 देखियो यसको हाम्रो एक्सपिरियन्स क्वान्टिटी एक्सपिरियन्स क्वान्टिटी भ्यालुएसन र यसको हाम्रो क्लोजिङ देखियो यसरी अब हामीलाई यदि यो प्रोडक्ट अब मलाई ब्याज पनि हेर्नु छ ब्याज चाहिँ देखिएन भन्नुहुन्छ भने इन्भेन्ट्रीमा गयो मेटेरियल्स इनआउट गयो स्टक लेजर विथ भ्यालुमा गयो तपाईँको यहाँ ब्याज भन्ने अप्सन छ यसरी ब्याजमा क्लिक गरिदिनु र तपाईँले यहाँ क्लिक गर्ने र मैले आइफोन 8 को मैले ब्याज वाइज कति छ भनेर यसरी ल आइफोन 8 भयो ब्याज यति भयो तपाईँको यो चाहिँ अलिकति अवस्था तपाईँले सार्नु पनि सक्नुहुन्छ हजुरले यसको एक्सपायरी डेट चाहिँ हाम्रो यो 12 सकिन्छ यो हैन ओपनिङ हाम्रो 150 छ डेलिभरी भएन र ब्यालेन्स यो रिपोर्टलाई हामीले फेरि समरीमा क्लिक गर्यौँ भने यसरी आयो आइफोन 8 भयो ब्याज आयो प्रोडक्ट ब्याज आयो क्वान्टिटी आयो डेलिभरी रिसिभ क्वान्टिटी आयो डेलिभरी क्वान्टिटी आयो र ब्यालेन्स क्लोजिङ स्टक हाम्रो यति 150 क्वान्टिटी देखियो यसरी चाहिँ हामीले प्रोडक्टको ओपनिङ गर्न सक्छौँ हामीले ब्याच होस् या नहोस् हामीले यसरी चाहिँ प्रोडक्टको ओपनिङ यसरी हालेर र यसरी रिपोर्ट हेर्न सक्नुहुन्छ हजुरले आजलाई यति नै गरौँ केही कन्फ्युजन छ भने हजुरले कमेन्ट गर्न सक्नुहुन्छ र लाइक कमेन्ट सब्सक्राइब गर्नु होला शेयर गर्नुहुन्छ बढी भन्दा बढी शेयर गर्नु होला आजलाई यति नै Subscribe now.